संविधान संशोधनको विषय उठिसकेको छ। राजनीतिक रूपमा जे जस्तो कारणले उठे पनि अहिले यो सार्वजनिक बहसको विषय बनेको छ। गएका पछिल्ला दिनहरूमा एकाध सार्वजनिक बहसहरूमा म आफू पनि छु। पहिलो कुरा, संविधान एउटा गतिशील दस्तावेज हो, त्यसको जीवन्तताको र त्यसको जीवनको लागि पनि यो संशोधन हुनुपर्छ। त्यो संविधानवादभित्रकै कुरा हो भन्ने रूपमा मैले बुझेको छु। तर त्यसको दार्शनिकी के हो भन्ने कुरामा मलाई चाहिँ धेरै ठुलो प्रश्न छ। संविधान के का लागि संशोधन गरिन्छ? संसारका संशोधित संविधानहरू र पुराना भनेका संविधानहरू हेर्दाखेरि तिनले जनताको अधिकारलाई अध्यावधि गरेका छन्, परिष्कृत गरेका छन् र अझै अगाडि बढाएका छन्। यदि हाम्रो संविधान पनि जनताको अधिकारलाई अझ फराकिलो बनाउनलाई, अझ बलियो बनाउनलाई हुन्छ भने त्यसमा मलाई लाग्छ द्विमत हुनुपर्ने कारणै छैन। तर त्यसो नभएर हामी आफैले सङ्घर्षबाट स्थापित गरेको राजनीतिक व्यवस्था अनुरूपको प्रवृत्ति बनाउन नसकेका कारणले हाम्रा प्रवृत्ति अनुरूप व्यवस्थालाई ढाल्ने या कानुनलाई तोडमोड गर्ने बाटोतिर संविधान संशोधन गरिन्छ भने त्यो स्वीकार्य हुँदैन। अघि यहाँ कुरा आयो, थ्रेसहोल्डका कुरा आए, राजनीतिक पार्टीहरूका कुरा आए, संसारमा कस्तो खालको प्रचलन छ भन्ने कुरा पनि आए। एउटा समाजले संश्लेषण गरेर समाजको चिन्तनलाई नै यो वा त्यो धारणामा राख्ने कुरा एउटा होला, तर राजनीतिक पार्टीका हिसाबमा हामीले यति पार्टी हुन्छ उति पार्टी हुन्छ हुन्छ भनेर भनिदिने कुरा त्यो कहाँसम्म लोकतान्त्रिक हो त्यो मैले चाहिँ बुझेको छैन। मलाई लाग्दैन संसारमा त्यस्तो कुनै संविधान छैन जसले यो देशमा यतिवटा राजनीतिक पार्टी हुन्छ भनेर लेख्छ, अथवा त्यस्तो कुनै राजनीतिक विचारहरू छैन होला जसले राजनीतिक पार्टीहरूलाई सीमित बनाउन सक्छ। जहाँसम्म जनताको चेतनाको कुरा छ, जहाँसम्म पोलिटिकल कल्चरको कुरा छ, त्यसले सेप गर्दै लगेर एक ठाउँमा पुर्यायो भने त्यहाँ उदारवाद हुनसक्ला, समाजवाद हुनसक्ला, अथवा जे पनि हुनसक्ला। त्यसर्थ जनताले जति चाहन्छन् राजनीतिक पार्टी त्यति हुने भन्ने हो। जनताले जतिवटा राजनीतिक पार्टी चाहन्छन् त्यतिवटा राजनीतिक पार्टी हुने हो। त्यसमा काहीँ हामीले केही गर्न सक्छौँ भन्ने मलाई चाहिँ लाग्दैन। यद्यपि राजनीतिक पार्टीहरू अझ बढी जनताको पक्षमा काम गर्ने दार्शनिकीको नजिक पुग्दैदेखि, सिद्धान्तको नजिक पुग्दैदेखि र सिद्धान्त अनुरूपको व्यवहारको नजिक पुग्दैदेखि त्यो हुन्थ्यो भन्ने हामी सबैको चाहना हुनु त्यो साम ठुलो कुरा पनि भएन। थ्रेसहोल्डको पनि संसारमा धेरै खाले प्रचलनहरू छन्। 10% 3% 5-7-8 हुँदै 10 प्रचलनहरू छन् युरोप अमेरिका सबैतिर हेर्दाखेरि। तर अघि मान्ने मेरा आदरणीय नेता मिनद रिजालजीले एउटा प्राविधिक कुरा उठाउनु भएको छ, त्यो मलाई त्यो महत्त्वपूर्ण लाग्छ। यदि हामीले निश्चित अलि धेरै प्रतिशत राजनीतिक पार्टीहरूलाई पार्टीहरू अलिक कम हुन् बलिया हुन् वाट एभर जेसुकै भने पनि त्यो भयो भने ती आफ्ना जनप्रतिनिधि छान्न नसक्ने मतहरूलाई हामीले के भन्ने होला? यसै पनि हाम्रो निर्वाचन प्रणालीले हामी थोरै मत पाउने जित्ने देशका मान्छे हौँ, किनभने हार्नेहरूको मत जोड्यो भने जित्नेको भन्दा धेरै हुन्छ। यसर्थ अब हामीले भोलि त्यो थ्रेसहोल्डमा काम गर्दाखेरि ती मतहरू जसले कुनै प्रतिनिधि छान्न सक्दैनन् त्यसलाई हामीले के भन्ने होला? त्यसको एउटा ठुलो एउटा पोलिटिकल ग्राभिटी पोलिटिकल भ्यालुमा डिलेमा छ भन्ने लाग्छ मलाई। यसर्थ राजनीतिक पार्टीहरू नयाँ पार्टीहरू आउने त्यो त निरन्तरताको कुरा, हाम्रो त एउटा प्राकृतिक रूपमा हामीले नेतृत्व परिवर्तन गर्न नसक्दाखेरिको सङ्घर्ष नै हो, नत्र स्वाभाविक रूपमा अहिले धेरै नेताहरू आइसकेका हुन्थे। सन्तोष परियार जस्ता, सुविधा गौतम जस्ता धेरै मान्छेहरू यहाँ देखिसकेको हुन्थ्यो यदि प्राकृतिक रूपमा पोलिटिकल सिस्टमले काम गरेको भए। हामीले त्यसलाई फ्रिज गरिदिउँ र आज गाह्रो छ, यो सङ्घर्ष त्यसको पनि हो भन्ने लाग्छ मलाई चाहिँ। स्वाभाविक रूपमा यो भइदिएको भए यति धेरै सङ्घर्ष हुने थिएन होला जस्तो लाग्छ। सङ्घर्ष हुँदाखेरि अब सधैँ सङ्घर्ष भनेको फेरि सधैँ नियममा पनि कहिलेकाहीँ त्यो मेन स्ट्रिमबाट अलिक बाहिर पनि जान सक्छ, त्यो पनि भयो होला यो बिचमा। त मुख्य कुरा के हो भने संविधान संशोधन गर्नुपर्छ। हामीले त भनेका छौँ कि 10 यसलाई रिभिजिट गर्ने, त्यो गर्न पनि सकिन्छ। तर आज जसरी संविधान संशोधनको नाममा जुन किसिमको अलोकतान्त्रिक गतिविधिहरू भएको छ त्यो चाहिँ नि कथा कथा, त्यसले संविधान संशोधन र नेपाली समाजलाई अझ बढी परिष्कृत गरेर अगाडि लान्छ भन्ने कुरामा हामीलाई चाहिँ सन्देह छ। मेरो त चाहना थियो कि यो देशको पहिलो र दोस्रो पार्टीसँगै मिलेर सरकार नबनाइदिए हुन्थ्यो भन्ने, किनभने म लोकतन्त्रको विद्यार्थी, मेरा लागि लोकतन्त्र सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो जस्तो समाजमा त समावेशी लोकतन्त्र जसले सामाजिक न्यायलाई आत्मसात गर्छ त्यो लोकतन्त्रको लागि जीवनभर सङ्घर्ष गर्छु भन्ने एउटा राजनीतिक प्रतिबद्धता पनि हो।
त्यो नहोस् भन्ने मेरो चाहना थियो, तर अब त्यो सबै चाहनाहरू यथार्थ हुन्छन् भन्ने पनि छैन। अहिले यसरी दुईवटा मुख्य पार्टीहरूले सरकार बनाइरहँदाखेरि एकातिर हामीले जुन कि जस्तो लोकतान्त्रिक संस्कार विकास गर्नुपर्ने त्यस्तो भइरहेको छैन, अर्कोतर्फ अघि माननीय देवेन्द्र पौडेलले भने जस्तो कसैले चाहँदैमा यो संविधान संशोधन एकातले चाहँदैमा हुने होइन। हामीले ऐतिहासिक अगाडि पनि हामीसँग संविधान थिए, तर यो संविधान यसका विषयमा समीक्षा गर्न सकेला, तर यो साँच्चीकै सार्वभौम नेपालीहरूले बनाएको संविधान हो। आदरणीय प्रदीप गेवालीजीले पनि भन्नु, यो संविधान यसरी बनेको होइन, यो त धेरै ठुलो उसमा बनेको, र यो एकाध कसैको चाहना हुँदैमा यो हुनेवाला छैन, यसको लागि एउटा राष्ट्रिय सहमति, एउटा एक खालको अन्डरस्ट्यान्डिङ चाहिन्छ, तर त्यो भएको छैन। अब अहिले जसरी आए पनि यो बहस आयो र सार्वजनिक खपतमा गएको छ, यो बहसले हामीलाई एक ठाउँमा लान्छ भन्ने हाम्रो विश्वास हो। हामीले त भनेका पनि भयौँ संविधानमा धेरै हामी पनि त्यो संविधान संशोधन गर्नुपर्छ, यसले स्थायित्वका लागि लोकतन्त्रलाई बलियो बनाउनका लागि हामीले जुन किसिमको संहितामा प्रदेशलाई हामीले जस्तो व्यवहार गऱ्यौँ, आज संघ प्रदेश यति धेरै प्रदेशमाथि टिका टिप्पणी छ कि त्यो त हामीले गरिदिएको हो। हिजो हामीले बनाउँदाखेरि हाम्रो मानसिकता केन्द्रीकृत थियो, जनचाहना संहिताको त्यो मन नलागिनेलाई जाँदाखेरि हामीले प्रदेशलाई प्यारालाइज गरिदियो, आज सारा दोष प्रदेशले, यो देश यो संसार नबनेको नेपाल भन्ने देश नबनेकै प्रदेशले गर्दा भन्ने भाष्य निर्माण भएको छ। त्यो सङ्गठित पनि छ, यहाँहरू पनि धेरै अध्ययन अनुसन्धान गर्नेहरू यहाँ हुनुहुन्छ, यहाँलाई थाहा हो त्यो सङ्गठित रूपमा पनि गरिएको छ। यद्यपि त्यसमा काम गर्न सकिन्छ, हामीले त सुरुदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ हामी चुस्त दुरुस्त मितव्ययी बनाउन सक्छौँ। हामी त्यसलाई अघि माननीय देवेन्द्र पौडेलले भनेको छ, सङ्घ सरकार परिवर्तन हुने बित्तिकै प्रदेशमा जो जसरी गइरहेछ यो गलत छ, यसलाई कहीँ कतै हामीले संवैधानिक अनुसार संवैधानिक व्यवस्था अनुसार मिलाउन सकेको भए त्यस्तो नहुन सक्थ्यो कि। अब आगामी दिनमा हामी त्यो सोच्न सक्छौँ। यसर्थ मैले अब अहिले यहाँ अन्त्यमा यति मात्रै के भने मुख्य कुरा मलाई लागेको मुख्य कुरा चाहिँ हामीले एउटा संविधान हाम्रो लागि एउटा सोसल कन्ट्र्याक्ट हो, यो एउटा सामाजिक करार हो, यो अनुसार हाम्रा संस्थाहरू चल्नु पर्थ्यो, यो अनुसार हाम्रो प्रवृत्ति हुनु पर्थ्यो, तर हामी त्यो हुन सकेनौँ। अनि आज हाम्रो प्रवृत्ति अनुसार संविधानलाई तोडमोड गर्नेतिर लाग्दैछौँ कि भन्ने मेरो एउटा प्रश्न। अर्को कुरो, समानुपातिक समावेशीले अस्तित्व निम्त्यायो भन्ने कुरा कदाचित मिल्दैन, यो असाध्यै झुट तर्क हुन्छ भन्ने लाग्छ मलाई, किनभने 2048 सालदेखि यता हामीसँग समानुपातिक थिएन, तर हामी कहीँ थिर भएनौँ, अस्थिरता नै हामीले प्रक्षेपण गरिरह्यो। अघि आदरणीय वीरेन्द्र रिजालले भन्दै हुनुहुन्थ्यो, काङ्ग्रेसले बहुमत पायो तर काङ्ग्रेस पार्टीभित्रको कलहले काङ्ग्रेसले त्यो बहुमतलाई टिकाउन सकेन, त आज पनि त्यही हो। नेकपा कालमा त दुई तिहार नजिकको बहुमत थियो, त्यो पनि टिक्न नसकेको देश र जनताको लागि होइन, नेताहरूको लडाइँले हो। यसर्थ हाम्रो जो प्रवृत्ति छ, प्रवृत्तिमा हामी रत्तिभर परिवर्तन नगर्ने अनि एकपछि अर्को गरी व्यवस्थाहरूमा प्रश्न गर्ने लामो समयको सङ्घर्षपछि तुलनात्मक रूपमा अलिकति महिलाको पक्षमा, अलिकति दलितको पक्षमा, अलिकति मधेसको पक्षमा, अलिकति जनताको पक्षमा भएको संविधान उप अब अनेक भाष्य सिर्जना गरेर त्यसलाई पछाडितिर फर्काइने डर हो यो, फेरि किनभने राज्यको प्रवृत्ति अनुसारको डर अल्पसङ्ख्यकहरूले राख्ने कुरा स्वाभाविक पनि हो। यसर्थ जसरी समानुपातिकलाई जुन दार्शनिकीमा समानुपातिक संसारभरि चल्छ, तर हामीले हाम्रा नेताहरूले हाम्रो प्रवृत्तिले हामीले समानुपातिकले कस्ता मान्छे पठायौँ। एउटा असाध्यै आज खुसी लागेको कुरा चाहिँ डाक्टर वीरेन्द्र रिजालले जो भन्नुभयो, अब हेरौँ यो देशमा प्रतिनिधित्व कसको बढी भयो कसको भएन, साँचो अर्थमा राजनीतिक परिवर्तन गर्ने जिम्मेवार हुने भने त गर्ने त्यो होला नि त, बसौँ समुच्चयमा हिसाब किताब निकालौँ, कसको धेरै भयो कसको कम भयो, हुनुपर्थ्यो कति, त्यसरी पनि त राजनीतिक पार्टीहरू जान सकिन्छ। त्यो गरिन्छ भने स्वाभाविक रूपमा हामी हिजो यहाँहरूले सङ्घर्ष गरेर ल्याउनुभएका सबै व्यवस्थाप्रति हाम्रो सम्मान छ, राजनीतिक पार्टीहरूको त्यो गर्विलो इतिहासलाई हामी सम्मान गर्छौँ, र हामी यो व्यवस्थालाई अझ समृद्ध अझ अगाडि लान तपाईँहरूसँग प्रतिबद्ध भएर काम गर्न पछिल्लो पुस्ताको चेतनासहित आएको पार्टी हौँ। यस्तो हामी यसलाई अगाडि जाने कुरामा हाम्रो कुनै द्विमत छैन, पछाडि फर्किने कुरामा हामी सक्दैनौँ, त्यसका लागि हामीले गर्नुपर्ने कुराहरू गर्छौँ। अहिलेलाई यति नै भनेर मैले टुङ्ग्यास।